महाराजको सुरुवातदेखि नै यहाँ सम्पूर्ण कन्ट्रिब्युसन रहेको छ। त्यसैले हामी महाराजजीको यो विशेष हामीमाथि दया कृपा र संसारभरिका हजारौँ शिष्यहरूसँगको समयको व्यस्तताको बावजुद पनि नेपालका भक्तहरूको निम्ति समय मिलाउनु भएकामा हामी महाराजप्रति सम्पूर्ण इस्कन नेपाल परिवार, परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी महाराज, जनरल सेक्रेटरी, को-जनरल सेक्रेटरी श्रीदेव पतिप्रभुजी, इस्कन नेपाल एक्जिक्युटिभ टिम लगायत सम्पूर्ण नेपाल परिवारको तर्फबाट महाराजलाई हामी हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब महाराजजीको मुखारबिन्दबाट हामी नवदीप धाममा सम्पूर्ण भक्तहरूलाई विशेष प्रकारको ऊर्जा प्रदान गरिदिनु पनि हामी हृदयबाट अनुरोध गर्दछौँ। हरे कृष्ण। Vaishnavaya Srimate Bhaktivedanta Namaste Saraswati Devi Sannavadi Shri Krishna Chaitanya Hare Krishna Hare